आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका अध्यक्ष झक्कु प्रसाद खर्ती उहाँसँग पालिकाको विकास निर्माण बजेट लगायतका विषयमा केन्द्रित रहेर रहे कुराकानी रह, गर्दैछौँ अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा धन्यवाद नमस्कार हजुर यहाँ र यहाँको परिवारलाई हजुर सबै क्षेत्र सब प्रभावित छन् यो, भी भी यो बेला विद्यार्थीको सिकाइ प्रक्रियालाई पालिकाले कसरी अघि बढाइरहेको छ बताइदिनुहोस् न सर्वप्रथम त यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट त्रिवेणी गाउँपालिका गाउँपालिकाहरू पश्चिम पनि अब प्रताडित छ भयावह छ र यति बेला हामीले अनलाइन क्लास पनि चलाउन सक्ने स्थिति चाहिँ हामीसँग छैन त्यसकार कारणले गर्दा विद्यार्थी जगतमा जो देखा परि देखा परेको यो पसिलो विकराल स्थितिले पठन पाठनमा ठुलो चाहिँ अब समस्या पैदा गरेको स्थिति छ र हामी अहिले चाहिँ आन्तरिक परीक्षा गरेर अब परीक्षाफल प्रकाशित गर्ने एउटा चाहिँ स्थितिमा चाहिँ हामी पुगेको अवस्था हो हजुर अर्को विषयमा जाउँ हामी अध्यक्ष ज्यू चालु वर्षको नीति तथा कार्यक्रम र बजेटमा कृषि र पशुपालन व्यवसायलाई लक्षित गरेर पर्याप्त अनुदान सहितको बजेट छुट्याउनु भएको थियो पालिकाको यो पहलले कृषकको जीवन स्तरमा कस्तो सुधार ल्यायो अध्यक्षज्यू पकेट एरियाहरू बलक अदुवा बलक फलफुल पकेट लगायतका चाहिँ अब कृषि पकेट पनि हामीले चाहिँ निर्माण गर्यौँ र सो अनुसार हामीले अहिले त्यो पकेट क्षेत्रहरू आलु पकेट फलफुल पकेट अदुवा बलक तरकारी बिउ उत्पादन बलक लगायतका चाहिँ अब वा, बलकहरू चाहिँ नामाकरण गरेर त्यसको क्षेत्र चाहिँ अब निर्धारण गरेर हामी त्यो सँगसँगै हामी चाहिँ कोल्ड स्टोर अदुवा प्रशोधन उद्योग आलु चिप्स उद्योग लगायतका साना उद्योगहरू लघु उद्योगहरू पनि स्थापना गरेर हामीले हाम्रो किसानले उत्पादित वस्तु र ती उद्योगहरूलाई जोडेर हामी अलिकति चाहिँ अब किसानहरूलाई राहत दिने एउटा चाहिँ जमरको गरिरहेको हाम्रो त्यो प्राथमिकताको विषय हुन् भलै हामी अहिले चाहिँ किसानलाई पूर्ण चाहिँ अब सशक्तिकरण गरिग्याई स्थिति चाहिँ छैन हामी त्यो दिशातर्फ चाहिँ उन्मुख भइरहेको अवस्था हजुर जस्तो कि अध्यक्ष ज्यू पालिकाबाट वैदेशिक रोजगारीका लागि भारत लगायतका मुलुक जाने क्रम पनि बाक्लो छ पालिकाले गाउँमै रोजगारी दिने कार्यक्रम पनि छ तर युवालाई गाउँमै किन रोक्न सक्नु भएन अध्यक्ष ज्यू खास गरी हाम्रो यो त्रिवेणी यो उत्पादन रोजगार आत्मनिर्भर अर्थतन्त्र भन्ने विषय केवल त्रिवेणी गाउँपालिकाको मात्रै समस्या होइन यो सिग्नो राष्ट्रको समस्या हो यसले गर्दाखेरि हामीले के पनि त्रिवेणी गाउँपालिकाले मुद्दा उठाछौँ भने अब किसानको एउटा चाहिँ उत्पादनमा वृद्धि गर्ने आयातलाई प्रतिस्थापन निर्यातलाई चाहिँ वृद्धि गर्ने र रोजगारी व्यापक रूपमा रोजगारी सिर्जना गर्नको निमित्त हामीले एउटा चाहिँ ब्याज दरमा चाहिँ अब लोन प्रभाव गरेर बैङ्कहरूसँग चाहिँ सहमति गरेर माग गरेर भए पनि हामी युवाहरूलाई चाहिँ उत्पादनमूलक रोजगारमूलक कार्यमा लगाउनको निमित्त र हामीले गाउँपालिकामै अब रोजगारीको एउटा चाहिँ वातावरण सिर्जना गर्ने जो चाहिँ तेस्रो मुलकमा गएर चाहिँ बस्नुपर्ने अब एउटा चाहिँ काठको बाकसमा मृत्यु भएर चाहिँ आउनुपर्ने स्थिति जो कहाली लाग्दो चाहिँ स्थिति छ चा, यसलाई हामीले अब हाम्रो गाउँठाउँबाट सुरु गर्नुपर्छ भनेर हामीले यसलाई उठान त गरिरहेछौँ आगामी नीति कार्यक्रममा पनि हामी यसलाई समेटेर लिँदैछौँ दस गतेको सभामा र खास गरी अहिलेसम्म हामीले अब पूर्ण चाहिँ अब रोजगारी सिर्जना गरिसक्न चाहिँ सघिया स्थिति चाहिँ होइन र त्यता उनुले चाहिँ भइरहेछौँ हामी चा, हजुरले अध्यक्षज्यू यहाँले बजेटको कुरा पनि गर्दै हुनुहुन्थ्यो र यसैमा मैले जोड्न पनि चाहेँ बजेट निर्माणमा पनि जुट्नु भएको छ अब अन्तिम बजेट पनि होला तपाईँहरूको कार्यकालको यसपटकको बजेटका प्राथमिकता चाहिँ के के छन् कस्ता योजना अघि सार्दै हुनुहुन्छ सुनौँ न यसपटकको बजेटमा खास गरी सशर्त र समानीकरण गरेर हामीले झन्डै चालिस बयालिस चाहिँ अब करोडको बजेट हामीले विनियोजन गर्नुपर्ने देखिन्छ जस अन्तर्गत त्रिवेणी गाउँपालिकाले विनियोजन गर्ने बजेट झन्डै हामी साढे तेह्र करोडभन्दा माथि चाहिँ देखिँदैन र त्यस अन्तर्गत पनि हामी चाहिँ अब कर्मचारी व्यवस्थापन तलब व्यवस्थापन त्यसपछि ठुलो हिस्सा हामीले चाहिँ त्रिवेणी गाउँपालिका चालिस बयालिसवटा चाहिँ विद्यालयहरू छन् सबै आधारभूत र माध्यमिक तह गरेर हामीलाई साढे चार करोड चार करोड साठी लाख झन्डै चाहिँ हामीले त्यहाँ चाहिँ अब व्यवस्थापन गर्नुपर्ने लगायतका स्थितिबाट आउँदाखेरि हामीले समानीकरण अनुदान राजस्व बाँटफाँट सङ्घ प्रदेशको हाम्रो आन्तरिक यो सबै गर्दाखेरि न्यून बजेट त हामीसँग छ नै हामीले के सोचिराखेका छौँ भने बजेटहरू आउँदै गर्दा बजेटको जोहो गर्दै गरौँला हामीले चाहिँ अब उत्पादन रोजगार र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने गरी व्यापक रूपमा चाहिँ अब युवा सशक्तिकरण महिला दलित गरी विपन्न परिवारहरूलाई चाहिँ सशक्तिकरण गर्ने गरी उहाँहरूलाई लक्षित बनाएर मुख्य प्राथमिकतामा यहाँलाई राखेर यो समुदायलाई हामी प्राथमिकतामा राखेर बजेट विनियोजन गर्छ हजुर अध्यक्ष ज्यू हामी अन्तिममा आइपुगेका छौँ यहाँलाई सोध्न या चाहे मैले पूर्वधार विकास तर्फ चाहिँ बितेका एक वर्षमा के के काम भयो कसरी सम्झिनुहुन्छ यहाँले हामीले अहिलेसम्म गरेका पूर्वाधार विकास क्षेत्रमा हामीले प्रत्येक वाडा कार्यालयहरूमा चाहिँ अब सडक सञ्जाल पुगेको थिएन हामीले त्यहाँ चाहिँ टर्याप ओपन गऱ्यौँ कम्तीमा पनि कच्ची सडक चाहिँ निर्माण गऱ्यौँ थुप्रै विद्यालय भवनहरूतर्फ चाहिँ हामीले काम गऱ्यौँ स्वास्थ्य भवनहरू निर्माण गऱ्यौँ वडाका स्वास्थ्य भवन निर्माण गऱ्यौँ हामीले चाहिँ अब निपाने ठाउँहरूमा जहाँ कि पिउने पानीकै समस्या भएका गाउँ बस्तीहरू थिए त्यो ठाउँमा लिप्त खाने पानी आयोजनाहरू चाहिँ त्यहाँ त्यो गाउँमा चाहिँ अब पुर्याउँ अरू थुप्रै खाने पानी आयोजनाहरू चाहिँ महत्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार